विस्तृत शान्ति सम्झौताको आज 7 वर्ष पूरा भएको छ। 10 वर्ष लामो युद्धपछि नेपाल सरकार र तत्कालीन नेकपा माओवादी बीच विक्रम सम्मत 2063 मङ्सिर 5 गते भएको सम्झौता शान्ति सम्झौता भन्ने गरिन्छ। तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइराला र माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले उक्त सम्झौता पत्रमा हस्ताक्षर गर्नुभएको थियो। यो सम्झौताले नेकपा माओवादीलाई शान्तिपूर्ण राजनीतिमा आउन र सरकारमा सहभागी हुन बाटो खुलेको थियो। नेपाली जनताले 2007 साल पहिलेदेखि हालसम्म पटक पटक गर्दै आएका ऐतिहासिक सङ्घर्ष र आन्दोलन लोकतन्त्र शान्ति र अग्रगमनका पक्षमा प्रकट गरेको जनादेशको सम्मान गर्दै 7 राजनैतिक दल र नेकपा माओवादी बीच भएका 12 बुँदे लगायत अन्य विभिन्न सहमतिका आधारमा विस्तृत शान्ति सम्झौता भएको थियो। सम्झौतापछि तत्कालीन नेकपा माओवादी सरकारमा सहभागी भयो। मुलुकमा संविधान सभा निर्वाचन पनि भयो, तर पहिलो संविधान सभा संविधानले नबनाई विघटन भयो। यो बीचमा दलहरू सरकार बनाउने र हटाउने काममै बढी व्यस्त रहे। अहिले फेरि दोस्रो संविधान सभा निर्वाचन सम्पन्न भएको छ। विस्तृत शान्ति सम्झौताको 7 वर्ष पूरा हुनु र दोस्रो संविधान सभा चुनावको मतगणना पनि आजैबाट सुरु हुनुले राजनीतिमा नयाँ अध्याय थपेको छ। दाङमा हतियार सहित 26 युवा पक्राउ परेका छन्। सशस्त्र प्रहरीले तुलसीपुरको एक होटलबाट हतियार सहित 26 युवालाई पक्राउ गरेको हो। तुलसीपुर स्थित वेस्टर्न प्यालेस होटलमा बसेका उनीहरूलाई प्रहरीले छापा मारेर नियन्त्रणमा लिएको जनाएको छ। उनीहरूको साथबाट 6 थान तरवार, 2 थान खुडा, 1 थान खुकुरी, 1 थान चक्कु बरामद गरेको छ। हतियार सहित होटलमा बसेको थाहा पाएपछि प्रहरीले होटलमा छापा मारेको सशस्त्र प्रहरी तुलसीपुर बेस क्याम्पका डीएसपी अच्युत मजगैयाले जानकारी दिए। निर्वाचनमा धाँधली गर्न लक्ष्य अनुरूप उनीहरू हतियार सहित होटलमा डेरा जमाएर बसेको हुन सक्ने प्रहरीले आशंका जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। भारतले चीनसँग सीमा जोडिएका क्षेत्रमा सैनिकको संख्या बढाउने भएको छ। भारतसँग सीमा जोडिएका क्षेत्रमा थप 50,000 सैनिक बढाउने निर्णय गरेको हो। यसका लागि 65 करोड रुपियाँ खर्च हुने भारत सरकारले जनाएको छ। खास गरी पश्चिम बंगालको भारत चीन सीमामा सेना तैनात गर्न लागि हो। भारतीय क्षेत्रमा चिनिया घुसपैठ बढेको भन्दै भारतले सीमा क्षेत्रमा सैन्य संख्या बढाउन लागेको हो। देशले सीमा क्षेत्रलाई लिएर विवाद हुँदै आएको छ। अब खेलकुद समाचार। Brought to you by Broadlink. Connect your way to freedom. Red Bull, the one and only energy drink. Dabur Chyawanprash. क्रिस्टियानो रोनाल्डोले ह्याट्रिक गरेपछि पोर्चुगल स्विडेनलाई पराजित गर्दै ब्राजिल विश्वकपका लागि छनौट भएको छ। गैराती भएको प्लेअफको दोस्रो लेगमा घरेलु टोलीलाई 3-2ले पराजित गर्दै समग्रमा 4-2 को नतिजा निकाल्दै विश्वकपका लागि छनौट भएको हो। पहिलो हाफ गोल रहित बराबरीमा रोकिएको पोर्चुगलले 50औं मिनेटमा रोनाल्डोको गोल मार्फत अग्रता लिएको थियो, तर 68औं मिनेटमा इब्राहिमोभिचले स्विडेनका तर्फबाट बराबरी गोल फर्काए। पुनः इब्राहिमोभिचले नै 72औं मिनेटमा गोल गरेपछि खेल रोमाञ्चक बनेको थियो। पूर्ण रूपमा दुई उत्कृष्ट फरवार्ड रोनाल्डो र इब्राहिमोभिच बीचको भिडन्तका रूपमा देखिएको खेलमा रोनाल्डो पुनः एक पटक नायक साबित भए। 77औं मिनेटमा खेललाई 2-2 को गोलको बराबरीमा ल्याएका रोनाल्डोले त्यसको 2 मिनेटमा विजयी गोल सहित ह्याट्रिक पूरा गरे। पहिलो लेगमा पोर्चुगलले आफ्नो घरेलु मैदान स्विडेनलाई 1-0ले हराउँदा पनि रोनाल्डोले नै गोल गरेका थिए। त्यस्तै पहिलो लेगमा युक्रेनसँग 2-0 को हारका बावजुद दोस्रो लेगमा उत्कृष्ट पुनरागमन हुँदै पनि विश्वकपमा आफ्नो स्थान सुरक्षित गरेको छ। फ्रान्स र करिम बेन्जेमाका थिए। फ्रान्स पहिलो लेगमा हार बेहोरे पनि विश्वकप पुग्ने पहिलो युरोपियन राष्ट्र हो।
युएईमा जारी आइसिसी टी20 विश्वकप छनौट खेलमा नेपालले आज समूह चरणको 5औं खेलमा नेदरल्यान्डसँग प्रतिस्पर्धा गर्दैछ। खेल नेपाली समयअनुसार पौने 4 बजे शारजा क्रिकेट स्टेडियममा सुरु हुनेछ। समूह बीमा रहेका नेपाल र नेदरल्यान्ड्सको समान 4-4 अङ्क भए पनि रन रेटका आधारमा नेदरल्यान्ड्स शीर्ष स्थानमा रहेको छ। एक दिवसीय मान्यता प्राप्त नेदरल्यान्ड्स टी20 र वानडे विश्वकप खेलिसकेको राष्ट्र हो। त्यसैले नेपाललाई नेदरल्यान्ड्सलाई पराजित गर्नु त्यति सहज पनि हुने छैन। यी दुई बीच अघिल्लो पटक यसै प्रतियोगितामा भएको भेटमा नेपाल विकेटले पराजित भएको थियो। पहिले ब्याटिङ गरेको नेपाल जम्मा 7 विकेट गुमाउँदै 85 रनमा समेटिएको थियो। विदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। काठमाडौँ लगायत देशका विभिन्न स्थानमा केही बेरमा मतगणना सुरु। देशका विभिन्न स्थानबाट मत परिणाम आउन सुरु। विस्तृत शान्ति सम्झौताको आज 7 वर्ष पुरा। जनताका चाहना र अपेक्षा भने अझै अधुरै। भारतले चीनसँग सीमा जोडिएका क्षेत्रमा थप 50,000 सैनिक तैनात गर्दै भारतीय क्षेत्रमा चिनिया घुसपैठ बढेको भारतको निष्कर्ष। र टी20 विश्वकप छनौट खेलमा नेपालद्वारा पपुवा न्युगिनी 7 विकेटले पराजित। नेपालले आज नेदरल्यान्ड्सको सामना गर्ने। हिमालय समाचार अहिलेलाई सक्यो। हिमालय टेलिभिजन हेर्दै गर्नुहोला।